सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। बुटोलमा भारतबाट भन्सार छलेर ल्याइएका 50 लाख रुपियाँ भन्दा बढीको सामान बरामद। बुटोल 1 मा तिनाउ पुल नजिक लिपगार्ड, कुर्ता सुरुवाल, चुन्नी, बनारसी साडी सहित 2 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीद्वारा जानकारी। पक्राउ पर्नेमा रूपन्देही सैना महिना 2 का 40 वर्षीय तुलसी थारू र त्यही ठाउँका 40 वर्षीय मीन प्रसाद भण्डारी रहेको खुलासा। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको मध्यमास अवधि पूरा भए लगतै विदेश भ्रमणको सुरुवात। बेलायतमा अध्ययन गरेका देउवा संयुक्त राष्ट्र संघले आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागी हुन यता पुगेको जानकारी। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग देउवाको 2 पटक भेट, जसमा एउटा भेट अनौपचारिक र अर्को औपचारिक रहेको खुलासा। ग्लोबल आइएमई बैंकको बुधबारदेखि 3वटा नयाँ शाखा सञ्चालनमा। बैंकले काठमाडौँको महाराजगञ्ज, नरेफाट र चण्डोलमा एकैसाथ 3 नयाँ शाखाहरू सञ्चालनमा ल्याएको जानकारी। चितवनको भरतपुर क्षेत्रमा बन्द भएको विद्युत आपूर्ति सुरु। भरतपुर क्षेत्रमा मंगलबारदेखि विद्युत आपूर्ति बन्द भएको थियो भने सो क्षेत्रमा आज बिहान 1 बजेदेखि विद्युत आपूर्ति भएको विद्युत प्राधिकरणको जानकारी। गत आर्थिक वर्ष 2077-78 मा विदेशी विनिमय दरमा भएको वृद्धिले नेपालको ऋण दायित्व 9 अर्ब 70 करोडले बढेको खुलासा। आर्थिक वर्ष 2076-77 को तुलनामा 2077-78 मा नेपाली रुपियाँ सँगको तुलनामा विदेशी विनिमय दर औसत 2.22% ले बढेपछि ऋण दायित्व समेत वृद्धि भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको उल्लेख। नेपाललाई विदेशी विनिमयको भाव बढ्दा झन्डै 10 अर्ब रुपियाँ नोक्सान भएको कार्यालयका प्रवक्ता ढाकाराम तिवारीको जानकारी। नेपाल सरकारले बेलायत, भारत र अमेरिकाका लागि सिफारिस गरेका राजदूत नियुक्त हुन उपयुक्त छैनन् भन्ने लागेमा उजुरी दिन संघीय संसदको संसदीय सुनाई समितिको सर्वसाधारणलाई अनुरोध। बेलायतका लागि रामचन्द्र आचार्य, भारतका लागि शंकर प्रसाद शर्मा र अमेरिकाका लागि प्राय श्रीधर खत्री राजदूत सिफारिस। जेठ 6 गते सर्वोच्च अदालतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारका 7 मन्त्रीको नियुक्त संविधान अनुसार नभएको व्याख्या। सर्वोच्चको व्याख्यासँगै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको समेत पद गएको जानकारी। 5 महिना अवधि 2 जनाले मन्त्रालयको जिम्मेवारी पाइसके। दाङबाट सुर्खेततर्फ गइरहेको जीव दुर्घटना हुँदा 1 जनाको मृत्यु। आज बिहान भएको दुर्घटनामा परि होराई नगरपालिका 13 का अन्दाजी 28 वर्षीय चालक राजु विकको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतको जानकारी। लिबाङ नगरपालिका 3 रोल्पाका 16 वर्षीय लोकेन्द्र सुनार घाइते भएको प्रहरीको खुलासा। प्रतिबन्धित विस्फोटक पदार्थ पटका सहित बाराको फेटा गाउँपालिका 3 बाट 3 जना पक्राउ हुनेमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 का 34 वर्षीय वृद्ध लोप्चन, सोही ठाउँका 32 वर्षीय राजकुमार लोप्चन र 25 वर्षीय बुद्ध लोप्चन रहेको प्रहरीद्वारा जानकारी। दीपावलीको अवसर पारेर नरेन्द्र मोदी सरकारले डिजेलमा 10 तथा पेट्रोलमा 5 रुपियाँ भारू घटाएको जानकारी। केन्द्र सरकारले राज्य सरकारलाई पनि भाउ घटाउन अपिल। पेट्रोल र डिजेलको भाउ समान 7 रुपियाँ घटाउने घोषणा। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी दलहरू बीच सहमति गरेर पास गर्ने निर्णय। जलवायु सम्मेलनमा भाग लिएर नेपाल फर्किएका प्रधानमन्त्री देउवाले त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा द्विपक्षीय भेटमा भारतीय समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको जानकारी। प्रधानमन्त्रीको स्वागतमा काङ्ग्रेस उपसभापति विमलेन्द्र निधि, गृहमन्त्री बालकृष्ण खाँड लगायत अन्य नेता त्रिभुवन विमानस्थलमा। अविरल वर्षासँगै जेठ 31 गते राति मर्स्याङ्दी नदी बढ्न थालेपछि नासौ गाउँपालिका 1 तालगाउँ दुबानमा गाउँपालिकाका वरिष्ठ कार्यक्रम अधिकृत गोविन्द बहादुर राणा भाटका अनुसार गाउँपालिका भित्रका 82 घरधुरीमा बाढी पहिरोले क्षति। वडा नम्बर 1 को तालमा मात्रै 59 घरमा क्षति पुगेको राणा भाटद्वारा जानकारी। मुटु रोगीको उपचारको सहयोग गर्ने उद्देश्यले डाक्टर गौरी श्रेष्ठ र डाक्टर सुवर्णमान श्रेष्ठद्वारा 50 लाख रुपियाँ सहयोग रकम र कोषका विषयमा बुधबार प्रतिष्ठान र डाक्टर दम्पति बीच सम्झौता। कोषमा जम्मा गरिएको रकमबाट प्राप्त हुने ब्याजको 15% रकम प्रतिष्ठानको सञ्चालन खर्चमा र 10% रकम कोष वृद्धिका लागि यसै कोषमा जम्मा गरिने जानकारी।
आज अमेरिकी डलर 1 को खरिद दर 118 रुपियाँ 84 पैसा, बिक्री दर 119 रुपियाँ 44 पैसा रहेको राष्ट्र बैंकको जानकारी। यसै गरी अस्ट्रेलियन डलर 1 को खरिद गर्दा 88 रुपियाँ 42 पैसा र बिक्री दर 88 रुपियाँ 86 पैसा रहेको छ भने जापानी ऐन 10 रुपियाँ 44 पैसा र बिक्री दर 10 रुपियाँ 49 पैसा कायम। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 चैलाईमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। तुलसीपुर आउँदै गरेको रा 4 प 6058 नम्बरको मोटरसाइकलमा 3 जना रहेको प्रहरीद्वारा जानकारी। दुर्घटनामा घाइते भएका लीलाधर खड्कालाई थप उपचारका लागि कोहलपुर लगिएको छ भने विमल शर्माको प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीको जानकारी। नेपाली महिला क्रिकेट टोली विश्वकप छनौटका तयारीका लागि बङ्गलादेश प्रस्थान। टोलीले विश्वकप छनौटको तयारी स्वरूप बङ्गलादेशसँग 4 वटा अभ्यास खेल खेल्ने नेपाल क्रिकेट सङ्घ क्यानद्वारा जानकारी। नेपालले नोभेम्बर 19 देखि 29 सम्म युएईमा सञ्चालन हुने महिला विश्वकप छनौटको खेल खेल्ने। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्तीको अवसर पारेर भक्तपुर महानगरपालिकाले महानगरीय साहित्य दर्पण 2078 गर्यो सार्वजनिक। सो अवसरमा भक्तपुर महानगरपालिका शिक्षा महाशाखा प्रमुख महेन्द्र पौडेलद्वारा महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यको विकास र विस्तारमा कोसेढुङ्गा साबित भएको चर्चा गर्दै उनले यसलाई अझै परिष्कृत गर्दै लैजानुपर्ने जानकारी। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मोबाइल एपबाटै पार्टी सदस्यता वितरण तथा नवीकरण गर्न गर्यो सुरु। पार्टी सदस्यता नवीकरण र नयाँ सदस्यता वितरणबाट आधुनिक प्रविधि अनुसार पार्टीलाई परिवर्तन गर्ने काम अगाडि बढेको एमालेको जानकारी। एपमा बुधबारसम्म 40,000 बढी सदस्यको वितरण रेकर्ड भइसकेको खुलासा। व्यावसायिक उडान बन्द गरिए पनि हेलिकप्टर कम्पनीले अवज्ञा गरेपछि कास्की स्थित अन्नपूर्ण आधार शिविरका स्थानीय बासिन्दा र व्यवसायी आन्दोलित। अन्नपूर्ण गाउँपालिका 11 मा पर्ने पदमार्गको छोमरङ दोभान हिमालय लगायत क्षेत्रका युवाको समूहद्वारा बुधबार अन्नपूर्ण आधार शिविर स्थित हेलिप्याडमा झण्डा गाडियो। बुधबार हेलिकप्टर उडान नभएको अध्यक्ष गुरुङको जानकारी। सर्लाही स्थित साझेदारी वनमा सालका रुखको चोरी तस्करी बढ्दो। तस्करहरू दिनौं सालका रुख काटेर टुना बनाई साइकलमा लोड गरेर चोरी तस्करी गर्न थालेको स्थानीयको खुलासा। सर्लाहीको चुरे क्षेत्रमा 1 दशक अघि वन विनाश हुने गरी तस्करहरूद्वारा सालका गोलियाहरू निर्बाध रूपमा कटार। वर्षा प्रहरीद्वारा चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 47 फरार अभियुक्त पक्राउ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी ओम प्रकाश खनालले भदौमा फरार अभियुक्त प्रतिवादी पक्राउ अभियान नै चलाएको खुलासा। 50 वर्ष अघि चौरजारी नगरपालिकामा बनेको विमानस्थल 6 वर्षदेखि बेवारिसे। 2070 फागुनदेखि 2072 भदौसम्म विमानस्थलको धावन मार्ग कालोपत्रित गरिएको। 5 करोड 59 लाख रुपियाँको लागतमा विमानस्थलको धावन मार्ग कालोपत्रित गरिए पनि त्यस यता एउटा पनि जहाजको उडान नभएको जानकारी। कैलालीमा यस वर्ष तिहारका लागि फुलको अभाव। लगातारको वर्षाका कारण फुलमा क्षति भएपछि फुल अभाव भएको व्यवसायीहरूको जानकारी। बजारमा फुल अभाव देखाउँदै व्यवसायीले महँगोमा फुल बेच्न थालेको स्थानीयहरूको भनाइ। आज लक्ष्मी पूजाको दिन घट्यो सुनको मूल्य। तेजाबी सुन प्रति तोला 90,500 रुपियाँमा कारोबार। यस्तै चाँदीको मूल्य भने स्थिर। र नेपाल स्वास्थ्य व्यवसायी परिषदले दोस्रो लाइसेन्स परीक्षाका लागि फारम गर्यो खुल्ला। आगामी 8, 9 र 10 पुसमा लिइने परीक्षाका लागि परिषदले गर्यो सूचना जारी। गत 21, 22 र 23 भदौमा परिषदले पहिलो दर्ता प्रमाणपत्र लाइसेन्स परीक्षा अनुत्तीर्ण हुने र अनुपस्थित हुने विद्यार्थीलाई समेत मध्यनजर गरी अनलाइन फारम भर्न आग्रह। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।